नेपाली कंग्रेस अब कसरी अगाडि बढ्ला? अब एकता बद्ध जो जिते पनि पार्टी लाने हो। अब युवा साथीहरु थुप्रो हुन्छ, उहाँहरुको पनि भावनाको सम्मान गर्दै कदर गर्दै युवाहरुलाई पनि अग्रपंक्तिमा ल्याएर अगाडि बढाउने हो। सबभन्दा पहिला त जो जसले जे जिते पनि चाहिँ पार्टीलाई एकताबद्ध गराउन सकिएन भनेदेखि अब आउने चुनावहरू हामीले विजय हासिल गर्न बडो गाह्रो हुन्छ। त्यसले सबभन्दा पहिला मेरो चाहिँ यद्यपि मेरो शुभकामना प्रधानमन्त्री शेरबहादुर देउवाप्रति छ, तथापि जो जिते पनि उहाँले जित्नु नै हुन्छ भन्ने मलाई आशा छ। चाहिँ पार्टीलाई एकताबद्ध गराएर अगाडि लाने अभियानमा उहाँ लाग्नुपर्छ भन्ने मेरो। पार्टीमा त्यत्रो निष्ठावान नेता रामचन्द्र पौडेलको विज्ञप्ति पढ्नुभयो होला, दुःख लाग्यो कि लागेन? निश्चय नै अब उहाँ सिनियर मान्छे हो, मैले त पहिलादेखि नै भनेको थिएँ तपाईँ चाहिँ सहमतिको सभापति बन्ने कोसिस गर्नुहोस्, उम्मेदवार बन्ने कोसिस गर्नुहोस् भनेर भनेको थिएँ मैले। तर उहाँलाई उहाँकै मित्रहरूले छोड्नु भएन, छोडिदिएको अलिक राम्रो हुन्थ्यो। एकपटकलाई उहाँले धेरै अब लामो समयसम्म नेपाली कङ्ग्रेसमा रहेर योगदान पुर्याउनु भएको छ, उहाँको सम्मान हुनुपर्थ्यो। तर साथीहरू सबैले उहाँको टिममा बसे साथीहरूले त्यही त्याग देखाउनु भएन, त्यो उहाँहरूको अब आफ्नो आन्तरिक कुरा हो, आफ्नो आन्तरिक इच्छा आकाङ्क्षा होला, त्यसमा मैले केही भन्नु छैन। तर रामचन्द्रजी बसेकोदेखि राम्रो हुन्थ्यो भन्ने मेरो सोच हो। अब रामचन्द्र पौडेल के किशुनजी र गणेशमान जस्तै अब गुप्तवास बस्नुपर्ने हो? त्यो उहाँले आफूले निर्णय गर्ने कुरा हो, होइन के कसरी आगामी राजनीतिक कोर्स उहाँले कस्तो लिने हो त्यो उहाँको आफ्नो विचारको कुरा हो। तर के भन्दाखेरि उहाँ जस्तै एउटा वरिष्ठ नेता भन्थ्यौँ हामीले, उहाँले चाहिँ मलाई उहाँका मित्रहरूले सम्मान गरिदिएको राम्रो हुन्थ्यो। पार्टीमा पुस्तान्तरण भनेर बहस चलिरहँदा फेरि शेरबहादुर देउवा पार्टी सभापतिमा उम्मेदवार दिनु, यो फेरि यो पुरातनै दोहोरिए यो चाहिँ प्रतिस्पर्धामा लोकतान्त्रिक पार्टीमा पुस्तान्तरण हस्तान्तरण भन्ने हुँदैन। प्रतिस्पर्धा गर्न जो पनि खुला हुन्छ चुनाव जितेर आए भइहाल्छ। त्यसकारण हरेक तपाईँको चाहिँ अहिले हेर्नुहोस् त बाइडेन 77 वर्षको हुनुहुन्छ उहाँ राष्ट्रपति, होइन त्यसकारण पुस्तान्तरण भन्ने कुरा कुनै टिका लगाएर दिने भन्ने कुरा होइन। खुला प्रतिस्पर्धामा जो आएर जितेर लाने पनि हो। मैले अङ्ग्रेजीमा भन्ने गर्छु एज होइन एजिलिटी, जोसँग गतिशीलता छ, जोसँग चाहिँ डाइनामिजम छ, जसले पार्टीलाई हाक्ने खालको एउटा सोच बनाएर हिँड्न सक्छ जतिसुकै उमेर भए तापनि, त्यो सोच त्यो गतिशीलता महत्त्वपूर्ण कुरा हो। उमेर कपाल फुलेको भन्ने कुरा त्यो लोकतान्त्रिक व्यवस्थामा त्यो काउन्ट हुँदैन। काङ्ग्रेसभित्र कति धेरै गुट उपगुट हेर्नु त हो, यही सबभन्दा दुःख लाग्ने कुरा हो। त्यसले मैले भनिहालेँ अब जसले जिते पनि होइन पार्टीलाई एकताबद्ध बनाएर लानुपर्ने त्यो चुनौती छ। त्यो चुनौतीको माझमा अब हाम्रो साथीहरू जो हुनुहुन्छ उम्मेदवार, उहाँले त्यो चुनौतीलाई कसरी चिरफार गरेर पार्टीलाई एकताबद्ध बनाएर लाने हो त्यो उहाँहरूको हातमा छ। धन्यवाद।